नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। बुढी गण्डकीमा भ्रष्टाचार भएको भन्ने आरोप निराधार भएको प्रधानमन्त्री ओलीको दाबी। पूर्व प्रधानमन्त्री भट्टराईले जनता भड्काउने कुचेष्टा गरेको भनाई। वर्षा मालपोतमा बिचौलियाले कर्मचारीको काम गरेको खुलासा। कार्यालय समयपछि काम गरिरहेका 18 जना पक्राउ। रोजगारीको लागि भारत पुगेका नेपाली चाडपर्व मनाउन घर फर्किन थाले। नेपालगञ्ज जमुनिया सीमा नाकामा घर फर्कनेको लर्को। चिनिया कम्पनी सिनोफार्मले विकास गरिरहेको कोरोना विरुद्धको खोपको नतिजा सकारात्मक। पहिलो र दोस्रो चरणको परीक्षण सफल। र आइपिएलमा आज साबिक विजेता मुम्बई र कोलकाता भिड्दै। जित्नेकाले लिगको शीर्ष स्थानमा उक्लिने मुम्बईको योजना। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी विद्युत आयोजनाबारे गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाएका छन्। 65औं प्रहरी दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निर्णय नै नभएको र कसैले नलिएको योजनामा यति अर्ब खाए भन्दै निराधार कुरा गरिएको बताएका छन्। प्रधानमन्त्री ओलीले देश र जनतालाई गलत सूचना दिएर पूर्व प्रधानमन्त्री भट्टराईले जनता भड्काउने कुचेष्टा गरेको आरोप लगाएका छन्। निर्णय नभएको, कसैले नलिएको, कार्यारम्भ नभएको र त्यो हुन्छ हुँदैन, कसले गर्छ कसरी गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री समेतले यति अरब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। भट्टराईले केही दिन अघि प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल र शेरबहादुर देउवाले बुढी गण्डकी आयोजनामा 9 अर्ब रुपियाँ बाँडेर खाएको दाबी गरेका थिए। प्रधानमन्त्री ओलीले बलात्कार जस्ता अमानवीय अपराध विरुद्ध चाँडै नै नयाँ कानुन ल्याइने बताएका छन्। जो कुनै पनि हालतमा मानवोचित छैनन्, हुन सक्दैनन्, अत्यन्त निन्दनीय मानवता विरोधी अपराधहरू हुन्, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन निकट भविष्यमा ल्याउने तर्फ पनि हामी सोचिरहेका छौँ। अनुसारका विधि बलात्कार जन्य घटनामा मिलापत्र गरेर अपराधी छाड्ने र छोडाउनेलाई पनि कारवाही गर्न प्रधानमन्त्री ओलीले प्रहरीलाई निर्देशन दिएका छन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 5 जनाको मृत्यु भएको छ। रूपन्देही, भक्तपुर, काभ्रे, मोरङ र रुकुम पश्चिममा एक जनाको उपचारका क्रममा मृत्यु भएको छ। बुटोल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत तिलोत्तमा नगरपालिका 2 का 67 वर्षका पुरुषको मृत्यु भएको छ। भक्तपुरको कोरिया मैत्री अस्पतालमा भक्तपुर नगरपालिका 8 लिवालीकी 74 वर्षीय महिलाको मृत्यु भएको छ। त्यस्तै भक्तपुर अस्पतालमा उपचाररत काभ्रेको धुलीखेल नगरपालिका 9 का 41 वर्षका पुरुषको पनि ज्यान गएको छ। विराटनगरको नोबेल शिक्षण अस्पतालमा उपचार गराइरहेका विराटनगर महानगरपालिका 3 का 65 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। उता रुकुम पश्चिमको चौरजहारी नगरपालिका 14 का कोरोना संक्रमित 33 वर्षीय पुरुषको पनि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 679 पुगेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले मालपोत कार्यालय छपकैयामा गैराती छापामारी 18 जनालाई नियन्त्रणमा लिएको छ। कार्यालय समय सकिएपछि पनि काम गरिरहेको अवस्थामा 10 कर्मचारी र 8 बिचौलियालाई पक्राउ गरिएको छ। छापा मार्ने क्रममा कार्यालयका विभिन्न फाइलभित्र 50, 100 र 500 दरका नोट समेत बरामद गरिएको छ। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रशासनले जनाएको छ।
यहाँ आउँदाखेरि रजिस्ट्रेसन मोठमाठका साथीहरूले काम गरेको उहाँहरू यहीँ हुनुहुनेछ र केही 8 जना चाहिँ कार्यालयभन्दा बाहिरका व्यक्तिहरू पनि यहाँ कार्यालय परिसरभित्र हुनुहुनेछ। हामीले यहाँ खोजतलासी गर्दाखेरि 3टा दराजबाट करिब कोहीमा 3000 4000 यस्तो गरेर 11000 जति रकम फेला पारेका छौँ। मालपोत कार्यालय पर्साका निमित्त प्रमुख सुमन कुमार झाले भने कोरोनाका कारण चाप बढी भएपछि रातिसम्म काम गर्नु परेको दाबी गरेका छन्। जिल्लामा एउटा कार्यालय हुनासाथ जिल्लाभरिको कामको लोड हुने हामी कहाँ हुने हो, हामी कहाँ म्यान पावर कर्मचारी अभाव छन् र सेवाग्राहीलाई कसरी सन्तुष्टि दिने त्यो मेन उद्देश्य त्यो हो। तपाईहरुको सोच होला त्यो होइन यहाँ कर्मचारीहरू ढिलोसम्म बसेर घुस खाने खटाई गर्ने काम गर्दैन। प्रशासनले भने आर्थिक लाभको लागि बिचौलियासँग मिलेमतो रातिसम्म काम गर्नका लागि देखिएको जनाएको छ। रातिसम्म काम गर्नको लागि कार्यालयले प्रशासनले स्वीकृति समेत नलिएको पाइएको छ। कार्यालयबाट बिचौलियाहरू धर्मेन्द्र शाह, रमेश यादव, लेखमान कुमार यादव, ज्ञानेन्द्र प्रसाद यादव, वीरेन्द्र कुमार शाह, राजेन्द्र प्रसाद चौधरी, विजय विक्रम शाह, रवि भूषण प्रसाद पटेललाई पक्राउ गरिएको छ। प्रशासनको टोलीले कार्यालयबाट केही कागजात समेत जफत गरेको छ। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडेल स्कुलले लकडाउनको अवस्थामा पनि मासिक शुल्क बढाएर लिएको भन्दै अभिभावकले विद्यालय घेराउ गरेका छन्। अभिभावकले कोरोनाका कारण पठन पाठन बन्द भएको अवस्थामा पनि बढी शुल्क लिएको भन्दै शुक्रबार बिहान विद्यालय घेराउ गरेका हुन्। महामारीको अवस्थामा विद्यालय पनि बाँच्नुपर्ने र अभिभावक पनि सहज अवस्थामा रहनुपर्ने गरी अनलाइन कक्षाको शुल्क निर्धारण गर्न आफूहरूले पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको अभिभावकले बताएका छन्। यो अनाश्रित रूपमा गैर कानुनी ढङ्गले लिइराखेको एनुअल फी तपाईहरु नलिदिनुस्। यो वर्ष सधैँ तपाईहरु नाफा मात्रै होइन कहिलेकाहीँ ब्रेक इभनमा पनि चल्न सिक्नुस् भनेर स्कुलसँग हामीले माग राख्यौं। त्यो मागमा स्कुलले हामीलाई वास्तै गरेन। हामीले 18 गते आइतबार यहाँ आएर 13 बुधे एउटा मागपत्र पेश गर्यौं। मागपत्र पेश गर्ने क्रममा पनि यहाँको जिम्मेवार सरहरूलाई हामीले कुरा गर्दाखेरि उहाँहरू चाहिँ उपस्थित हुन नभ्याउने र जो कोही भए पनि हामीले चाहिँ केएमसी स्कुलमा चाहिँ आएर हामी बुझाउँछौँ भनेर हामीले ल्याएर बुझायौँ। अनलाइन शुल्क कति लिने भन्ने बारेमा त त्यसको राष्ट्रिय मापदण्ड तोक्दिनु पर्थ्यो वा स्थानीय मापदण्ड तोक्नु पर्थ्यो। त्यहाँनिर तिनै तहका सरकारहरू चुकेको अवस्था छ। उसले अन्यलता छोडिदियो। अनि त्यसकारणले स्कुलहरूले नि आफू खुसी शुल्क लिन लाए। त्यति मात्र होइन, तपाईँको अहिले त मासिक शुल्क शिक्षण शुल्कको 50% को कुरा आइरहेको छ। त्यसमा एनुअल फी लिएका छन्, अरू किसिमका शुल्क लिएका छन्। यो त केएमसीको मात्र कुरा होइन, यो त प्रतिनिधि पात्र एउटा घटना मात्र हो। यो घटनालाई अब व्यवस्थित रूपले अगाडि बढाउनको लागि त आम रूपमा अभिभावकहरूको सर्वाधिक चासो भएको विषयमा त तिनै तहको सरकारले सम्बोधन गरिदिनु पर्थ्यो नि। अभिभावकले वार्षिक शुल्क तिर्न नसक्ने, अनलाइन कक्षाको छुट्टै व्यवस्था निर्धारण हुनुपर्ने र विद्यालयमा अभिभावकको प्रतिनिधि हुनुपर्ने माग गरेका छन्। उनीहरूले कोभिडको अवस्थामा अनलाइन शिक्षाको शुल्क निर्धारण गरी लिनुपर्ने ठाउँमा मासिक शुल्कमै 500 रुपैयाँ बढाएर लिएको गुनासो गरेका छन्। सरकारले निजी लगानीका संस्थागत विद्यालयमा अनलाइन शिक्षाको शुल्क निर्धारणको जिम्मा स्थानीय तहलाई दिएको थियो। असोज दोस्रो साताभित्र शुल्क निर्धारण गरी कार्यान्वयनमा ल्याउनु पर्ने व्यवस्था गरिए पनि अहिलेसम्म अधिकांश स्थानीय सरकारले शुल्क निर्धारण गर्न सकेका छैनन्। प्रहरीमा 5000 भन्दा बढीलाई जागिरको लागि अवसर खुलेको छ। प्रहरी प्रधान कार्यालयले आज जवान पदको लागि विज्ञापन निकालेको छ। खुल्ला प्रतियोगिताबाट समावेशी प्रावधान अनुसार 5227 जना नयाँ प्रहरी भर्ना लिन लागिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। तीमध्ये खुल्लातर्फ 2817 कोटा राखिएको छ। बाँकी समावेशीतर्फ रहेका छन्। महिलातर्फ 441 जनाले अवसर पाउने भएका छन्। प्रहरी सेवामा जान इच्छुकले मङ्सिर 23 गते भित्र फारम भरिसक्नुपर्ने प्रहरीले जनाएको छ। भर्ना फारम 77 वटै जिल्लामा प्रहरी कार्यालयमा बुझाउन सकिनेछ। कक्षा 8 वा सो सरह पास गरेकाले जवान पदमा भर्नाको लागि आवेदन दिन सक्ने प्रहरीले जनाएको छ। हिन्दू धर्मावलम्बीको महान चाड दशैं तिहार र छठ नजिकिँदै गर्दा रोजगारीको लागि भारत गएका नेपालीहरू धमाधम नेपाल फर्किन थालेका छन्। नेपालगञ्जको जमुनिया नाकाबाट मात्रै दैनिक करिब 800 को संख्यामा नेपाली घर फर्किरहेका छन्।
नेपाल र भारत दुवै देशमा लामो समयसम्म चलेको लकडाउनका कारण रोकिएका नेपाली नागरिकहरू पछिल्लो समय दशैं तिहार मनाउनका लागि घर फर्किएका छन्। तर यसपटकको यात्रा उनीहरूका लागि सहज छैन। बाटोमा निकै दुःख कष्ट भयो र बस भाडा पनि दोब्बर तिरेर आउनु परेको फर्कनेहरूको गुनासो छ। अहिले 7 साल बसेर सिमला कुल्लुमा बसेको, बालबच्चा उतै पढ्थे, यस्तै अहिले गरेर बिग्रेर उहाँ पनि लकडाउनमा कमाइ नभएर यस्तै गरेर भाडा बनाएर केटाकेटी लिएर आएको छ। अब गाडीमा यता सिधै आएन, हरिद्वारबाट उताबाट घुम्दै ल्याउँदाखेरि डबल किराया लाग्यो सर। 400 लाग्थ्यो भने 800 लाग्यो एकजनाको। दुवै देशमा अहिले लकडाउन हटिसकेको छ। सार्वजनिक यातायात पनि सञ्चालन भइरहेको छ। तर यातायात व्यवसायीहरू आफू खुसी भाडा असुल्दै आएका छन्, जसका कारण दशैंमा फर्कनेहरूले विगतको तुलनामा दोब्बरभन्दा बढी रकम खर्च गर्नु परेको छ। तर परिवारका साथ चाडबाड मनाउन पाउने भन्दै उनीहरू खुसी व्यक्त गरेका छन्। के गर्ने, बाटोमा दुःख त धेरै पाइयो लकडाउनको कारणले। के गर्ने, पहिला भाडा पनि कम लाग्थ्यो, अब भाडा पनि महँगो भनिरहेको छ। भाडा पनि अहिले के खै यस्तै ठिकै छ। अब खुसी नै लागेछ। म घर जाने बेला अब यहाँ बालबच्चासँग भेट्नु लाग्छ। 9 महिना जति भयो म गएको त। हामीहरू सबै एकै ठाउँमा गएको। अनि अहिले चाहिँ अब दसैँ आयो, दसैँमा यसो सानो सानो बच्चाहरू छन्, बच्चाहरूलाई भेटघाट पनि हुन्छ होइन। दशैंमा घर फर्कनेहरू नठगिउन् र कोरोना संक्रमणबारे जानकारी गराउन भनेर जिल्ला प्रहरी कार्यालय बाँकेले जमुना नाकामै विशेष नागरिक सहायता केन्द्र स्थापना गरेको छ। तर प्रहरीको उपस्थितिका बावजुद ठगिने क्रम रोकिएको छैन। नेपालगञ्ज ब्युरोको रिपोर्ट। धर्मशास्त्रीय मान्यता अनुसार अशुद्ध महिना मानिने मलमास आजदेखि सकिँदैछ। त्यस्तै कृतिपुरको मत्स्य गाउँ र चागु नारायणको मत्स्य नारायणमा मलमासमा सुरु भएको 1 महिने मेला पनि आज सकिँदैछ। असोज 2 गतेबाट सुरु भएको मलमास महिनाको आज अन्तिम दिन मत्स्य नारायणको पूजा आजा गरी समापन गरिँदैछ। प्रत्येक 3 वर्षमा मलमास हुने गर्दछ। चन्द्रमासको गणना अनुसार हरेक महिनामा बढी हुने तिथि 30 महिनासम्म जम्मा हुँदै जाँदा 28 दिनको हुन्छ। त्यही बढी भएको 1 महिनालाई अधिक मास अर्थात् मलमास भन्ने गरिन्छ। शास्त्र अनुसार शिवपुराण र नेपाल महात्म्य लगायतका पौराणिक ग्रन्थहरूमा भगवान विष्णुका 10 अवतार मध्येको पहिलो अवतार मत्स्य अवतार हो र त्यस समय मत्स्य गाउँमा अवस्थित पोखरीमा विचरण गरिएको उल्लेख गरिएकै कारण पनि मलमास महिना अवधिभर उपत्यकाको मत्स्य गाउँमा ठूलो मेला लाग्ने गर्दछ। पुरुषोत्तम मास महात्म्यका अनुसार मलमास अवधिभर स्नान गरी मत्स्य नारायणको दर्शन गरेमा ठूलो पुण्य प्राप्त हुने धार्मिक मान्यता रहेको छ। मलमास महिना अवधिभर चम्पादेवी र भस्मासुर डाँडाको फेदीमा अवस्थित मत्स्य गाउँ, काठमाडौँ हनुमान ढोका परिसरको मत्स्य नारायण, भक्तपुर छालिङको मत्स्य नारायण लगायत मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। मलमास अवधिभर शुभ कार्य गर्दा फलिफाप नहुने धार्मिक आस्था समेत रहेको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिका 12 मुडलीमा पोखरी सौन्दर्यकरणको नाममा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयले आरोप लगाएका छन्। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको पहलमा भएको पोखरी निर्माणको काम विस्तृत परियोजना प्रतिवेदन DPR विपरीत अघि बढाएको नगरवासीको आरोप रहेको छ। दर्शकबिन, यतिखेर हामी वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 12 मुरली गाउँमा छौँ, जहाँ प्रदेश नम्बर 2 द्वारा मुरली पोखरी सौन्दर्यकरणको काम भइरहेको छ। तर निर्माण कम्पनीले करिब 1.5 वर्ष पहिला ठेक्का लिएको यो जग्गामा हालसम्म 50% पनि काम गर्न सकेको छैन। यद्यपि 7.5 बिघाको जग्गामा निर्माण हुने यो सौन्दर्य कार्यक्रम अहिलेसम्म सम्पन्न नहुनुको पछाडि एउटा ठूलो राजनीतिकरण देखिएको छ। साथै स्थानीयहरूले आरोप लगाएका छन्, जुन DPR अनुसार गर्ने कार्यहरू छन् त्यो DPR अनुसार कार्य पनि हुन सकेको छैन।
सब सम्पूर्णवासीहरू खुसियाली साथ मतलब विकास निर्माण होस् भनेर कामकाजको लागि उहाँहरूलाई हामीले सपोर्ट गरेका छौँ। तर उहाँहरूको अब कामकाज हेर्दा यो निर्माण हेर्नुहोस् पुरा गुणस्तरहीन छ। बालुवाको मतलब गुणस्तर छैन, गिटीहरूको गुणस्तर छैन। तपाईँको यो डिपिआर पुरा मतलब विपरीत। त्यो मन्दिर हामीले जुन अघि सरलाई हेरायौँ त्यो मन्दिर पनि हाम्रो डिपिआर एकदम विपरीत काम भइरहेको छ सर। हाम्रो इच्छा आकाङ्क्षा मतलब यहाँको जनताको इच्छा आकाङ्क्षा विपरीत काम भइरहेको छ। यो ठाउँको पुर्खाको पालादेखि नै रहेको मन्दिरलाई पाखा लगाउँदै र डिपिआरमा समेटिएको मन्दिरलाई पाखा लगाउँदै निर्माण कम्पनीले आफ्नो मोनोपोली तरिकाले निर्माण गरिरहेको छ। स्थानीयहरूले बारम्बार विरोध गर्दा पनि स्थानीय सरकार भने मौन देखिएका छन् भने निर्माण कम्पनीका विभिन्न पदाधिकारी यसमा चापुलिसीमा लागेका छन्। त्यति मात्र होइन, निर्माण गर्ने यी सामग्रीहरू गुणस्तरहीन र प्रयोग नहुने खालका देखिएका छन्। लिखित छैन, हामीले मौखिक जानकारी गराउला भन्दाखेरि आफ्नो हिसाबले मौखिक जानकारी गराएर काम गराउँदै हो। हामीलाई यो विषयमा कहिलेसम्म सीमाबद्ध कुनै लिखित जानकारी पनि छैन, हामीले थाहा पनि छैन, सकेका छैन। तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले त्यहाँ चाहिँ अनुगमन गर्न जानुहुन्छ कि हुँदैन? जान्छ। कामहरू कस्तो भइरहेको छ? कामहरू ठिकै भइरहेको छ, एकदम राम्रो भइरहेको छ, गुणस्तर भइरहेको छ। अब त्यो हामीले त्यो गुणस्तर चेक गर्ने माफ गर्ने त्यो विषयहरू हुन्छ, हामीले थाहा हुँदैन। हामी त्यसरी आँखाले हेर्दाखेरि राम्रो भइरहेको छ। कतिपय निर्माण भएका वस्तुहरू अहिले निर्माण भइसकेका पश्चात पनि सजिलै हातले उखल्न थालेका छ। प्रदेश नम्बर 2 मा मुख्यमन्त्रीले खास गरी पर्सा जिल्लामा उहाँको गृहस्थानमा पनि यस्ता खाले परियोजनाहरू बडा चासोका साथ लगाएका थिए। तर निर्माण कम्पनीले भने आफ्नो मोनोपोली हिसाबले र रकम कमाउने उद्देश्यका साथ निर्माण गर्ने यस्ता परियोजनाहरूमा मुख्यमन्त्रीलाई कतिको लाभ होला त? राजन रौनियार, पर्सा। विदेशबाट फर्किएका युवाबाट नेपालमै केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ रूपन्देहीको सैना महिनामा एग्रो फर्म सञ्चालनमा ल्याएका छन्। झण्डै 15 वर्षसम्म विदेशका विभिन्न मुलुकमा कृषि काममा अनुभव बटुलेका केही युवाको सक्रियतामा फर्म सञ्चालनमा ल्याइएको छ। आफै मालिक, आफै ग्राहक, आफै उपभोक्ता भन्ने उद्देश्यका साथ सैना महिनामा कृषि फर्म सञ्चालनमा आएको छ। फर्मले एकीकृत कृषि क्रान्ति, कृषकको मनमा शान्ति भन्ने नाराका साथ काम गरिरहेको छ। फर्ममा लोकल र आधुनिक कुखुरासँगै टर्की, बट्टाई तथा बाख्रा पालन गरिएको छ। फर्ममा हेचरी समेत सञ्चालन गरिएको छ। 15 वर्ष विदेशमा अनुभव बटुलेर फर्केका लीला बहादुर थापाको सक्रियतामा फर्म सञ्चालनमा आएको हो। चल्ला उत्पादन गरिन्छ, ब्रोइलर पनि उत्पादन गरिन्छ, हाम्रो ब्रोइलर कुखुरा पनि उत्पादन गरिन्छ र अनि तपाईँको गिरिराजको चल्लाहरू पनि हामीले जोड्ने गर्छ। 109 जनाको लगानीमा नयाँ तरिकाले फर्म चलेको छ। एकीकृत कृषि फर्मले पशुपक्षी पालन, चल्ला उत्पादन र वस्तुको बजारीकरणमा समेत किसानलाई सहयोग गर्ने लक्ष्य राखेको छ। यिनीहरूको चाहिँ तपाईँलाई हुर्काएर चल्लाहरू उत्पादन गरेर आम यो उत्पादन गर्ने कृषकहरूलाई वितरण गर्ने काम गरिरहेका छौँ एउटा। त्यसको साथसाथै उनीहरूलाई चाहिने जस्तो चल्ला, अरू दाना, भेटनेरी होइन, अहिले प्राविधिक सहयोग, तालिमको व्यवस्था, यो सबै चाहिँ हाम्रो कम्पनीको तर्फबाट गरिरहेछ। पछिल्लो समय नेपालमा कृषिको महत्त्व बढ्दै गएको बताउने उनीहरूले कृषिमा राम्रो सम्भावना देखेका छन्। फर्मले पशु वधशाला समेत सञ्चालनमा ल्याएको छ। छिट्टै मिनी मार्ट पनि चलाउने योजना सञ्चालकले बनाएका छन्। त्यो काम हामीले गर्नुपर्छ। अहिलेको जमानामा हामीले किसानलाई प्रोत्साहन गर्नुपर्छ र सबै घुम्नुपर्छ। यो अहिले हामीले बाहिर देश गएर नोकरी गर्नुभन्दा एउटै लगानीकर्ताले 15, 20, 50 लाख रुपियाँ हालेर त एक ठाउँ डुबाउनु भन्दा सबैले थोरै थोरै रकम लगाउने, सबै मिलेर काम गर्ने। एकैजनाले ठुलो लगानी गर्न सम्भव नभएकाले एकीकृत रूपमा थोरै थोरै लगानी गरेर काम गरेको सञ्चालकहरूको भनाइ छ। लगानीकर्ता र ग्राहक र उपभोक्ता आफै हुँदा बजारीकरणमा पनि सहयोग पुग्ने सञ्चालकहरूको विश्वास छ। बुद्धनगर एग्रो फर्ममा हालसम्म 4 करोड लगानी भएको छ। फर्मको ह्याचरी, वधशाला, दाना पसल लगायतका काममा गरी लगानीकर्ता मध्येबाट 23 जनाले रोजगारी समेत पाएका छन्। दुबई र अरब पुगेर फर्किएका नेपाली युवाहरूले अहिले पशुपन्छी व्यवसाय सुरु गरेर राम्रो आम्दानी लिन थालेका छन्। एभिन्यूज खबरका लागि दामोदर खनाल, रूपन्देही। कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि सिन्धुलीमा 1 महिनामै सुविधा सम्पन्न आइसोलेसन निर्माण भएको छ। प्रदेश र स्थानीय सरकारको सहयोगमा जनस्तरबाट 50 शय्याको आइसोलेसन स्थल निर्माण गरिएको हो। सम्माननीय दर्शकवृन्द,
यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा निर्माण भइरहेको यो आइसोलेसन भवन हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट सिन्धुली जिल्लाका संक्रमित बिरामीहरूलाई स्वास्थ्य उपचार गरेर यो आइसोलेसनमा राख्नको निम्ति यो आइसोलेसन भवन तयार हुँदैछ। खास गरिकन बागमती प्रदेश सरकार र सिन्धुली जिल्लाका स्थानीय बासिन्दाहरूको सहयोगबाट यो 1 महिनाभन्दा केही समयको यो सेरोफेरोमै यो भवन निर्माण सम्पन्न भइरहेको छ। उपचारलाई सहज होस् र अब अहिले बाहिर कोभिडको बिरामीलाई उपचार गर्न गाह्रो भइरहेको सन्दर्भमा हाम्रो यही नै यसलाई चाहिँ के भनेदेखि बनाएर सबैको सहयोग यो पारदर्शी बनाएर चाहिँ यसमा चाहिँ सबैको सहयोग हुँदाखेरि छोटो समयमा हामीले त 1 महिनामै तयार गर्छौँ भने थियो, तर यो सानसानो काम पनि धेरै गर्नु परेकोले गर्दा टाइम अलिकति खाएको छ। यद्यपि अब हाम्रो लगभग तयारी अवस्थामा पुगिसकेको छ। 50 बेडको आइसोलेसन भवनमा यो कार्तिक महिनाको पहिलो सातादेखि यहाँ सिन्धुली जिल्लाका संक्रमित बिरामीहरूको लागि पनि राख्नको निम्ति यो तयारी भइरहेको छ। यो भवनको उद्देश्य भनेको चाहिँ सिन्धुली जिल्लामा संक्रमित भएका बिरामीहरूलाई प्रभावकारी व्यवस्थापन र गरी उपचार गर्ने पद्धतिको विकास गर्ने र यो आइसोलेसन भवनमा भेन्टिलेटर आइसियु सहितको सेवा उपलब्ध गराउने यसको प्रमुख उद्देश्य छ र त्यसको सम्पूर्ण तयारी पनि भइसकेको छ। खास गरिकन 50 बेडको यो आइसोलेसन भवनमा चाहिँ बिरामीहरूको निम्ति छुट्टा छुट्टै शौचालयहरू र चाहिँ नुहाउने कक्षहरू लगायतका सम्पूर्ण सुविधाहरू यहाँ पर्याप्त छन् र यहाँ आउने बिरामीहरूलाई सुरक्षित राख्दै संक्रमित बिरामीहरूलाई उपचार गरेर पठाउनको निम्ति सम्पूर्ण तयारीहरू भइरहेको छ र भावी समयमा यो आइसोलेसन भवनलाई सिन्धुली जिल्लाको एउटा ट्रमा सेन्टरको रूपमा विकास गर्नको निम्ति पनि स्थानीय जनप्रतिनिधिहरू, यहाँका बुद्धिजीवीहरू र यहाँका अगुवाईहरू अहिले लागिरहनु भएको छ। सङ्घीय सरकारको अवधान अनुसार चाहिँ यसलाई चाहिँ ट्रमा सेन्टरमा बदल्नको निम्ति हामीले चाहिँ विधिवत ढङ्गले हामी स्वास्थ्य मन्त्रालयमा हामीले चाहिँ डकुमेन्टेसन गरिसकेका छौँ, निवेदन दिइसकेका छौँ र माननीय स्वास्थ्य मन्त्रीज्यूले ल ठिक छ ट्रमा सेन्टरको निर्णय गराउँछु भनेर प्रतिबद्धता पनि जारी गरिसक्नु भएको छ। भविष्यमा यो भवनलाई चाहिँ ट्रमा सेन्टर मार्फत चाहिँ जनताको सेवा पुर्याउने हाम्रो चाहिँ प्रतिबद्धता छ। यो निर्माण सम्पन्न गरेर समुद्घाटन गर्नको निम्ति अहिले कामहरू तीव्र ढङ्गले अगाडि बढिरहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली माडी। झापा जिल्ला सहित प्रदेश 1 का निर्माण व्यवसायीले कोरोना भाइरसको महामारीका बीच निर्माण सम्पन्न गरेका योजनाको लामो समय भइसक्दा समेत भुक्तानी पाउन नसकेको बताएका छन्। तोकिएको समयमा काम सम्पन्न गरी बिल पेश गर्दा पनि प्रदेश सरकारले रकम भुक्तानी गर्न आनाकानी गरिरहेको निर्माण व्यवसायीको दुखेसो रहेको छ। झापा जिल्ला सहित प्रदेश 1 का निर्माण व्यवसायीहरूले कोभिड-19 को महामारीका बीच निर्माण सम्पन्न गरेको योजनाहरूको भुक्तानी पाउन सकेका छैनन्। जोखिमका बावजुद तोकिएको समयमा काम सम्पन्न गरी बिल पेश गरेको लामो समय भइसक्दा समेत प्रदेश सरकारले रकम भुक्तानी गर्न आनाकानी गरेको व्यवसायीहरू बताउँछन्। भारतीय मजदुरहरूलाई विदा गरेर नेपाली मजदुरहरूबाट हामीले सरकारसँग सम्झौता गरेका धेरै कामहरू सम्पन्न गर्यौँ। यसरी कामहरू सम्पन्न गर्दा पनि हामीले असार मसान्तमा हुनुपर्ने भुक्तानीहरू नै पाइरहन सकेको छैन। बन्दाबन्दीका बेला समेत निर्माण कार्यलाई जारी राख्ने नेपाल सरकारको निर्णय बमोजिम जिल्ला सहित प्रदेशभरका निर्माण व्यवसायीले कोरोना जोखिमका बावजुद निर्माण कार्य जारी राखेका थिए। तर सरकारको कानुन र निर्देशनालाई पालन गरी चुनौतीका बावजुद सम्पन्न गरिएका योजनाका बिल पास नहुँदा निर्माण व्यवसायी मारमा परेको निर्माण व्यवसायी सङ्घ झापाले जनाएको छ। विभिन्न योजनाहरू असार मसान्तमै सम्पन्न गरे, तर प्रदेश सरकारबाट जति पनि भौतिक पूर्वाधारको निर्माण कार्यहरू भए त्यसमा व्यवसायीहरूले आजको दिनसम्म भुक्तानी पाइरहेको अवस्था छैन। दसैँ तिहारको मुखमा आएर सबै निर्माण व्यवसायी, मजदुर र विभिन्न व्यवसायीहरूलाई तिर्नुपर्ने रकम पनि तिर्नु नसकेको अवस्था। निर्माण कम्पनीले काम समयमा नसक्दा कालो सूचीमा राखी कारबाही गर्न अग्रसरता देखाउने सरकारले समयमा नै सम्पन्न गरेका योजनाको रकम दिन भने आनाकानी गरेको निर्माण व्यवसायी सङ्घ झापाको भनाइ छ। भुक्तानी नहुँदा व्यवसायीसँग सम्बद्ध श्रमिक, व्यापारी र आम मजदुर समेत मारमा परेका छन्। हामी व्यवसायीहरूले समयमा काम सक्दा पनि भुक्तानी नहुने र कुनै विशेष कामले विशेष बाधा अडचनको कारणले पनि निर्माण कार्य समयमा सकेन भने पनि कालो सूचीमा राखेर उसको व्यवसायमा धक्का लाग्ने काम गर्ने र काम सक्दा पनि राज्यबाट
कुनै पनि समयमा भुक्तानी नहुँदा हामी बहुत ठुलो मारमा परेको छौँ। एकातिर घर घडेरी धितोमा राखी व्यवसायमा लगाएका हजारौं व्यवसायीले सम्पन्न गरिसकेका परियोजनाको समेत भुक्तानी नपाउँदा अन्य ठेक्का सम्झौता गरिएका आयोजनाको काम सुचारू गर्न समस्या भएको निर्माण व्यवसायीको दुखेसो छ। अर्कोतिर पूर्वाधार विकास कार्यालय झापाले भने यसअघि भुक्तानी सहजै भए पनि प्रदेशबाट कोरोना संक्रमणकै कारण रकम निकासामा ढिलाइ भएको बताएको छ। सन्तोष नेउपाने, झापा। कोरोना भाइरसको महामारीपछि सुस्ताएको पर्यटन क्षेत्र कसरी उकास्ने भन्ने विषयमा पोखरामा सरोकारवालाले वैचारिक बहस सुरु गरेका छन्। पर्यटकले खच्चाखच हुने पोखरा सुनसान बनेपछि व्यवसायीहरू महामारीलाई नै आत्मसात गरी पर्यटन क्षेत्र चलायमान बनाउनुको विकल्प छैन भन्ने अभियानमा लागेका छन्। पोखरामा कोरोना भाइरस संक्रमणपछि थला परेको पर्यटन व्यवसायलाई पुनः अघि बढाउने विषयमा बहस सुरु भएको छ। पोखरा महानगरको शहरी योजना आयोगले पोखरा पर्यटन परिषदको समन्वयमा नवीनतम सामान्य परिस्थितिमा पर्यटन प्रवर्धन तथा ब्रान्डिङ रणनीति तर्जुमा कार्यशाला गरेर पर्यटन व्यवसायलाई पुनर्जीवन दिने विषयमा पहल थालेको हो। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले कोरोना भाइरसलाई अब घर बसेर मात्र जित्न नसकिने जनाउँदै सुरक्षाको मापदण्ड अपनाएर गण्डकी प्रदेश घुम्न आउन आग्रह गरे। सुरक्षाको मापदण्ड अवलम्बन गरेर आन्तरिक पर्यटक प्रवर्धनमा जोड दिनुपर्ने उनको भनाइ छ। यो चाहिँ डोमेस्टिक टुरिज्मको लागि चाहिँ हामीले चाहिँ यो गण्डकीलाई पोखरालाई ओपन गर्दाखेरि हामीले चाहिँ के गर्ने हैन के गर्ने र यस प्रोटोकल चाहिँ कसरी मेन्टेन गर्ने सरकारको तर्फबाट चाहिँ तपाईहरुको के गर्नुपर्छ। कहिले कहिले अघि तपाईले भन्नुभयो नि पीसीआर टेस्टको तपाईको र्यापिड पीसीआर टेस्ट हुनुपर्छ भन्ने थियो नि तपाईहरुको। त्यो हाम्रो स्थिति त्यसमा के गर्ने यहाँ चाहिँ मान्छे कोही बिरामी भयो नि कसैले चाहिँ आइसोलेसनमा या क्रिटिकल वार्डमा लैजानु पर्यो भने कोरोनाका संक्रमित देखिए यहाँ सुरक्षा सतर्कता राम्रो भएकाले पदयात्रा पर्यटन र साहसिक खेल लगायत ग्रामीण पर्यटनका लागि डराउन नपर्ने मुख्यमन्त्री गुरुङको भनाइ छ। कोरोनाको असरले गण्डकी प्रदेशमा 27 अर्बको नोक्सानी भोगिसकेको भन्दै उनले अब पर्यटनलाई चलायमान बनाउनु पर्ने धारणा राखे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भर्चुअल माध्यमबाट कार्यक्रमलाई सम्बोधन गर्दै कोरोना भाइरसका कारण पर्यटन क्षेत्रले मासिक 10 अर्ब घाटा बेहोरिरहेको र अर्थतन्त्रको ठूलो हिस्सालाई प्रत्यक्ष असर पारेको बताए। आन्तरिक र बाह्य हवाई मार्ग सञ्चालनसँगै हिमाल आरोहण र पदयात्राका लागि बिस्तारै बुकिङ खुला हुँदै गएकाले अब वैकल्पिक पर्यटन खोजीसँगै अघि बढ्नुपर्ने उनको भनाइ थियो। अहिले कोभिड-19ले हामीलाई एउटा ठूलो मानवीय क्षति भएको छ। विश्वमा सबै पर्यटन व्यवसाय एउटा धराशायी भएको छ र यसमा हामीलाई सँगसँगै अवसर पनि हामीलाई मिलेको छ। अहिले समय पनि मिलेको छ। यो जुनसुकै चुनौतीमा हामीले चाहिँ त्यो त्यसबाट कालिएर त्यसबाट डराएर त्यसबाट घोडा टेकेर हुँदैन। त्यो चुनौतीसँग सामना गर्दै फेरि हामीले त्योभन्दा पछि आउने चाहिँ सहज परिस्थितिमा कसरी यो चाहिँ घाटालाई पूर्ति गर्ने भन्ने योजना हामीसँग बन्नु पर्यो। गण्डकी प्रदेशका पर्यटन उद्योग तथा वातावरण मन्त्री विकास लम्साल, प्रतिनिधि सभा सदस्य खगराज अधिकारी, सांसद विद्या भट्टराई, पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीसी लगायतले गण्डकी प्रदेश संस्कृति, प्राकृति र साहसिक पर्यटनका लागि आकर्षक गन्तव्य भएको उल्लेख गर्दै यसलाई ब्रान्डिङ गरेर जानुपर्ने धारणा राखे। जीवन सुवेदी, पोखरा। पहाडी जिल्लाका दुर्गम गाउँपालिकामा खेल मैदानको अभावले खेल क्षेत्र नै प्रभावित भएको पाइन्छ। प्रतिभावान खेलाडीलाई खेल मैदानको अभावले ओझेलमा पारेको भन्दै बैतडीको पञ्चेश्वरी गाउँपालिकाले भने 1 करोड खर्च गरेर 4वटा खेल मैदान निर्माणको काम सुरु गरेको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकाले 4वटा खेल मैदान निर्माण कार्य सुरु गरेको छ। पालिकाको विभिन्न क्षेत्रका विद्यार्थीहरूलाई खेल्न मिल्ने गरी 4वटा खेल मैदान निर्माण सुरु गरिएपछि स्थानीय विद्यालयले गाउँपालिकाप्रति आभार व्यक्त गरेका छन्। पालिकाले निर्माण गरेका खेल मैदानले स्थानीय खेलाडीलाई फाइदा पुग्ने शिक्षकको भनाइ छ। माध्यमिक विद्यालयको नजिकै रहेको एउटा नागार्जुन खेल मैदान निर्माण भइरहेको छ, जसले यहाँका खेल प्रेमी साना बालबालिकाहरूको प्रतिभालाई अवश्यमेव प्रस्फुटित गर्ने भन्ने यो विद्यालय पूर्णतया विश्वस्त रहेको अवस्था अहिले छ। खेल मैदान अभावमा स्थानीय प्रतिभाहरू ओझेलमा परिरहेका बेला पालिका भित्रका विद्यालयहरूलाई पाएक पर्ने गरी 4वटा खेल मैदान निर्माण हुनु सकारात्मक रहेको स्थानीयको भनाइ छ।
जिल्लामा आयोजना हुने विभिन्न प्रतियोगिताहरूमा खेलाडीहरूले मैदान अभावमा अभ्यास गर्न नपाउँदा पराजित हुनुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको छ। लौली नपासी त प्रकृतिले दिएकै ग्राउन्ड हुनाले उहाँ जहिले पनि राष्ट्रपति रनिङ सिल्डमा प्रथम स्थान ल्याउँथे र हामीलाई पनि त्यति बेला लाग्थ्यो कि हामीसित पनि ग्राउन्ड भइदिएको भए हामी पनि केही गर्थ्यौँ कि है, न यहाँ दौड्नको लागि अब भलिबल अब क्रिकेट कुनै पनि खेल सञ्चालन गर्नको लागि ग्राउन्डको अभाव नै टटकारो रूपमा रहेको थियो। पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दले विद्यार्थी खेलाडीहरूलाई मध्यनजर गरेर खेल मैदानमा लगानी गरिएको उनले बताए। गाउँपालिकाले 4वटा खेल मैदान निर्माण गरेपछि स्थानीय खेल क्षेत्रमा टेवा पुग्ने गाउँपालिकाको भनाइ छ। विभिन्न वडामा खेल मैदान निर्माण गरेर खेल क्षेत्रलाई प्राथमिकतामा राखेको गाउँपालिकाकी उपाध्यक्ष बिना भट्टको भनाइ छ। 4वटा खेल मैदानहरू निर्माण गरेको छ, जसमा चाहिँ वडा नम्बर 3 मा एउटा खेल मैदान र वडा नम्बर 1 मा एउटा खेल मैदान, वडा नम्बर 4 र वडा नम्बर 5 गरेर 4वटा चाहिँ खेल मैदान निर्माण गरेको छ। पञ्चेश्वर गाउँपालिकाले वडा नम्बर 3 मा 65 लाख खर्च गरेर खेल मैदान निर्माण गरेको छ भने वडा नम्बर 4 मा अर्को खेल मैदान निर्माणमा 11 लाख खर्च गरेको छ। त्यस्तै वडा नम्बर 1 र वडा नम्बर 5 को खेल मैदानका लागि 10-10 लाख खर्च गरिएको छ। खेल क्षेत्रमा करिब 1 करोड लगानी गर्ने पञ्चेश्वर जिल्लाकै पहिलो पालिका बनेको छ। लोकेश साउद, बैतडी। हिन्दू संस्कारलाई चुनौती दिँदै मोरङ विराटनगरमा एक महिलाले आमाको क्रिया बसेकी छिन्। विराटनगर महानगरपालिका 6 की लाले गुराँस टोलकी बिना आचार्य आमाको क्रिया बसेकी हुन्। 71 वर्षको उमेरमा आमाको मृत्यु भएपछि माइली छोरी बिना क्रिया बसेकी हुन्। 19 वर्ष अगाडि बुबाको मृत्यु भएपछि बिना विवाह नगरी आमाको हेरचाह गरेर बसेकी थिइन्। उनका एक दिदी र एक बहिनी रहेका छन्। आमाको क्रिया गर्ने आचार्यको कार्यको स्थानीयले भने प्रशंसा गरेका छन्। दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 6 चरीकोटमा करदाता सेवा कार्यालय स्थापना गरिएको छ। कर तिर्नको लागि काभ्रेको धुलीखेल आउनुपर्ने बाध्यता अन्त्य गर्दै सदरमुकाममै कार्यालय स्थापना गरिएको हो। जिल्लामै कार्यालय स्थापना भएपछि कर तिर्न सहज हुने अपेक्षा गरिएको छ। हाम्रो करेन्सी फ्लक्चुएट हुँदाखेरि करेन्सी जहिले पनि हामी डिभाइडेडै हुन्छ। पछि हामीले तिर्दाखेरि चाहिँ डलरमा अथवा एसटीआरमा तिर्नु पर्दाखेरि त्यो जहिले पनि हामीलाई महँगै परिरहेको छ एउटा। र फेरि अर्को हाम्रो समस्या के छ भने ऋण सम्झौता गर्छौँ, ऋण सम्झौता गरेपछि कमिटमेन्ट चार्ज पुरै तिर्नुपर्ने हुन्छ, तर हाम्रा कामहरू समयमा सकिरहेका छैन। यहाँ चाहिँ सेवाका सम्पूर्ण कामहरू करदाताका सेवामूलक कार्यहरू सम्पूर्ण हामी यहीँबाट उपलब्ध गराउनेछौँ। कार्यालयले शुक्रबारबाटै राजस्व सङ्कलनको काम सुरु गरेको छ। कार्यालयबाट व्यक्तिगत प्यान, व्यावसायिक प्यान, भ्याट, व्यवसाय दर्ता तथा खारेजी, कर चुक्ता प्रमाणपत्र प्रदान, कर वितरण विवरण, आय विवरण, अन्तःशुल्क विवरण बुझाउने लगायतको काम हुने भएको छ। करदाता सेवा कार्यालयका अनुसार दोलखामा 10,309 जना करदाता रहेका छन्। झापाको मेचीनगर 15 स्थित ज्यामिरगढीमा सशस्त्र प्रहरी बल नेपालले बोर्डर आउटपोस्ट स्थापना गरेको छ। यो झापामा स्थापना भएको 11औं पोस्ट रहेको छ। पोस्टको एक कार्यक्रमको बीच मेचीनगर नगरपालिकाकी उपप्रमुख मीना पोखरेल उप्रेतीले उद्घाटन गरेकी छिन्। यसअघि झापाको बाहुनडाँगी, काकडभिट्टा, पाठामारी, केचना, भागडुब्बा, टाघनडुब्बा, गैरीगञ्ज, घेराबारी, कुञ्जीबारी, पृथ्वीनगर गरी 10 वटा स्थानमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना गरिएको छ। चाँडै नै नकलबन्दा, तिरिङ, सतीघट्टा, महेशपुर, पन्थापाडा, आपगाछीमा बोर्डर आउटपोस्ट स्थापना गर्ने तयारी रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाहिनी पकलिका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले जानकारी दिए। झापाको 144.2 किलोमिटर क्षेत्र खुल्ला सीमा रहेकाले विभिन्न खालका आपराधिक गतिविधि हुने हुँदा यस्ता बीओपी स्थापना गर्दा त्यस्ता गतिविधि नियन्त्रणमा आउने विश्वास गरिएको छ। 65औं प्रहरी दिवसको अवसरमा बारा प्रहरीले शहीद परिवारलाई सम्मान गरेको छ। जिल्ला प्रहरी कार्यालय बारामा आयोजना गरिएको कार्यक्रममा प्रहरी परिवारलाई सम्मान गरिएको हो। कार्यक्रममा अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बाराका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले राज्य र नागरिक प्रति सेवाभाव राखेर
काम गर्न आग्रह गरे। बाराका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक गौतम मिश्रले नागरिकको साथ बिना प्रहरी एक्लैले काम गर्न नसक्ने बताएका छन्। चोरी, लुटपाट, छुवाछुत लगायतका अपराध नियन्त्रणको लागि नागरिक प्रहरी सहकार्य आवश्यक भएको उनको भनाइरहेको थियो। फलेवास नगरपालिकाले गरिब तथा विपन्न लक्षित कार्यक्रमलाई अगाडि बढाएको छ। नगरपालिकाले 25 वर्षदेखि 60 वर्षसम्मका श्रमिकको लागि श्रमिक कल्याणकारी कोष स्थापनाको प्रक्रिया अगाडि बढाएको हो। नगरपालिकाको अघिल्लो आर्थिक वर्षको नगरसभाले पारित गरेको नगरका श्रमिक कल्याणकारी कोष स्थापना गर्न ऐन र कार्यविधि बनाई लागू गराउने चरणमा रहेको हो। कार्यविधि अनुसार आरनमा काम गर्ने, सिलाइ गर्ने, बाजा बजाउने श्रमिक, सिकर्मी तथा डकर्मी काम गर्ने, सडक मर्मत गर्ने, अति विपन्न कृषक श्रमिक, सिप र पेशा भएका तर विपन्न श्रमिक, श्रमिक दलित, एकल महिलाका लागि श्रमिक कल्याणकारी कोष स्थापना गर्ने कार्यक्रम ल्याएको हो। नगरपालिकाले ल्याएको कल्याणकारी कोष स्थापना कार्यक्रममा श्रमिकले प्रत्येक महिना 500 रुपैयाँ जम्मा गर्नेछन् भने नगरपालिकाले थप 500 रुपैयाँ जम्मा गरेर गरिबी निवारण सहित सुरक्षित भविष्यको सुनिश्चितता ल्याउन लागेको हो। 500 रुपैयाँ महिनाको हामीले हाल्दिने, उसले पनि 500 हाल्यो, 1000 भयो, त्यसको ब्याज पनि दिने। अर्थाखेरि 60 वर्ष पिएपछि तपाईको चाहिँ एकमुष्ट दिने, त्यो किन जागिर खानु पर्छ? 6000 को जागिर किन खानु पर्छ? ल हजुर जागिर चाहियो, जागिर भन्दै किन पर्यो? काम गरेर आफू घरमा बस्न नि पायो, घर परिवार जान्छ पनि पायो, परिवारको बस्न पायो। 500 रुपैयाँ नगरपालिका कुरो दियो त्यो फेरि कसलाई? सबैलाई, जसको घरमा जागिर छैन। कुनै पनि श्रमिकले 60 वर्ष वृद्धावस्थापछि आर्थिक समस्या भोग्न नपरोस् भन्ने उद्देश्यले ऐन र कार्यविधि अनुसार ल्याएको श्रमिक कल्याणकारी कोष स्थापना योजनाका लागि नागरिक लगानी कोषसँग साझेदारी गर्ने र सो कोषमा जम्मा भएको रकम सम्बन्धित श्रमिकले पेन्सनको रूपमा 65 वर्षपछि मात्र निकाल्न पाउने व्यवस्था गरिने फलेवास नगरपालिकाले जनाएको छ। 60 वर्ष उमेर पछिको उमेरको लागि एउटा जीवनको सुरक्षा गर्नको लागि पेन्सन योजना लिएर आएको छ र यसमा चाहिँ श्रमिकहरूले आफ्नो सक्रिय जीवनमा चाहिँ श्रम गरे बापत पाउने पारिश्रमिकबाट मासिक 500 रुपैयाँ जम्मा गर्ने र त्यसमा चाहिँ नगरपालिकाले त्यति नै जम्मा गरेर कुल प्रत्येक महिना 1000 रुपैयाँ प्रत्येक श्रमिकबाट जम्मा गरी त्यसलाई एउटा सञ्चित गरेर राख्ने। 11 वडा रहेको नगरपालिकाले नागरिक लगानी कोषमा जम्मा हुने रकम बीचमा निकाल्न वा वितरण गर्न नपाइने गरी नियम बनाएको छ। समयावधि अगावै कसैको मृत्यु भएमा वा भइपरि आएमा निजको हकवाला संरक्षकले सो रकममा हक कायम गर्ने गरी व्यवस्था गरिएको छ। महेन्द्र जीसी, पर्वत। कपिलवस्तुमा बलात्कारको मुद्दा मिलाउन स्थानीय अगुवाले दबाब दिन थालेपछि पीडित युवती र परिवार न्यायको खोजीमा भौतारिन थालेका छन्। बलात्कारमा परेकी मायादेवी चार्की 16 वर्षीय युवती र उनको परिवारलाई पीडक पक्षले धम्क्याउँदै मुद्दा अघि नबढाउनका लागि चेतावनी दिएको हो। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 मा बलात्कारको शिकार भएकी एक युवती न्यायको खोजीमा भौतारिँदै हिँड्न बाध्य भएकी छिन्। स्थानीय अगुवाहरूले पीडकसँग मिलेर डर धम्की देखाउँदै घटनालाई मिलापत्रमा टुङ्ग्याउन किशोरीलाई दबाब दिएका हुन्। शुक्रबार राति स्थानीय 19 वर्षीय युवा नवसाद फकीरले घरमा आमाबाबु नभएको मौका छोपेर आफूमाथि बलात्कार गरेको पीडित युवतीले बताइन्। लाइट बुझवा दिया घर में की, फिर हमारे घर क्यों नहीं रहा, हमारे खटिया किस करी सी, हमारे हिंच के लेके गया घर में, हमारी बेइज्जती कर दी, हमारी इज्जत ले लिया रहा। हाँ, ऐठो लड़की रही और कहा तरह कि तो बोलबे तो तेरे वैसे सजा कर पाए। घटनापछि गाउँमै घटनालाई मिलाउन भन्दै स्थानीयले आफूहरूलाई ठूलो दबाब दिएको युवतीको परिवारले बताएको छ। आफूहरूलाई न्याय चाहिने भन्दै पीडित युवतीका पिताले जिल्ला प्रहरी कार्यालयमा फकीर विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका छन्। हमरे घरे नहीं रहे और चला गए रहे, नानी बीमार रही बहुत, वहाँ चला गए। वो घर में जबरदस्ती 2 बजे रात का हल्का जबरदस्ती घर में से बाहर खटिया पर से उठा कर दूसरे घर में ले जाकर और जबरदस्ती की गलत काम हमारे साथ के होने वाला गांव को वैसे नहीं रहा। हमारे अन्याय करती दौड़ी थन कि हमन के न्याय मिल जाए,
बस वही करते हमरे परेशान हैं, हमारी इज्जत ले ली, हम बिटिया कहाँ ले जाए बाबू। प्रहरीले भने पीडितको उजुरीका आधारमा मुद्दा दर्ता भएर छानबिन प्रक्रिया अघि बढिसकेको जनाएको छ। त्यही सोही दिनै पक्राउ गरेर यस कार्यक्रमलाई निजको सम्मानित जिल्लाबाट व्याख्या गरी आवश्यक अनुसन्धान कार्य सुरु गरेका छौँ। यस सम्बन्धमा अन्य विषय कुराहरू चाहिँ अब अनुसन्धान गर्न पुग्ने जान्छ। हालसम्म चाहिँ हामीले चाहिँ निजको बयान कार्य लगायत चाहिँ पीडितको अन्य गर्नुपर्ने स्वास्थ्य प्रक्रियाहरू सम्पन्न गरिसकेको छ। बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू कानुन अनुसार कारबाही प्रक्रियामा अघि बढ्ने प्रहरीले जनाएको छ। कसैले मिलापत्र गराउन खोजे उनीहरूलाई पनि कारबाही हुने उसको भनाइ छ। गोपाल भण्डारी, कपिल वस्तु। मोरङको सुन्दर हरैचामा गाईको प्रतिमा निर्माण अलपत्र परेको छ। विश्वकै ठूलो गाईको प्रतिमा निर्माण बजेट अभावका कारण अघि बढ्न नसकेको हो। मोरङको सुन्दर हरैचाको नयाँ वृन्दावन गौशालामा निर्माण थालिएको विश्वकै ठूलो गाईको प्रतिमा निर्माण कार्य रोकिएको छ। गौरवको आयोजनामा राखे पनि त्यसका लागि नगरले बजेट विनियोजन नगर्दा काम रोकिएको हो। प्रतिमा निर्माणको काम अघि बढेपछि नगरले बजेट नदिँदा समस्या भएको नयाँ वृन्दावन गौशालाका संरक्षक दिनबन्धु शास्त्रीले बताए। 78 लाख रुपियाँ पूर्ण खर्च भएर यसको यहाँसम्म आइपुगेको छ। अबका दिनमा यो संरचना बन्ने कि नबन्ने भन्ने कुरा हामी आफै पनि अन्यलमा परेका छौँ। हामी यताकता सुनिरहेका छौँ। अहिले यतिखेर नगरपालिकाले अरू बजेट विनियोजन गरेका छैन, अरू बजेट एलोकेटेड गरेका छैन भने सुन्दैछौँ। यदि अरू पैसा विनियोजन गर्न नगरपालिकाले नगरेकै हो, यदि असम्भव भएको हो भने अब के हुन्छ, गाईको गतिविधि अब कहाँ पुग्ने भन्ने कुरामा हामी आफै अन्यलमा परेको अवस्था छ। नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रका रूपमा सुन्दर हरैचा नगरको पहिचान बनाउने उद्देश्यले विश्वकै सबैभन्दा ठूलो गाईको प्रतिमा निर्माण गर्ने योजना अघि सारेको थियो। तर यो वर्ष नगरको बजेटमा प्रतिमा निर्माणका लागि रकम छुट्याइएको छैन। सुन्दर हरैचा नगरपालिकाले भने यो वर्ष कोरोना भाइरस संक्रमणको महामारीका कारण अपेक्षा अनुसार बजेट विनियोजन गर्न नसकेको जनाएको छ। दशैं तिहारपछि गाईको प्रतिमाका साथै अन्य साबिकका गौरवका योजनाहरूको काम अघि बढाइ नगरको भनाइ छ। हामी बोर्डले छलफल गरेर हामी यी अधुरा रहेका योजनाहरूलाई कम्प्लिट गर्नका निम्ति यो वर्ष हामी काम गर्छौँ र मलाई लाग्छ जहाँसम्म गाईको विषयमा तपाईँलाई फोकस गरेर कुरा उठाउनु भएको हुनाले यो चाहिँ कोही विषय एउटा उठाइदिएर मजा लिने विषय भन्दा पनि समग्रमा सुन्दर हरैचाको पहिचान, सुन्दर हरैचाको चिनारी, सुन्दर हरैचामा धार्मिक पर्यटकीय चाहिँ क्षेत्रको विकास, निर्माण, विस्तार र प्रवर्धन गर्नका निम्ति नगरपालिकाले कुनै कसर बाँकी राख्ने छैन। धार्मिक पर्यटकीय क्षेत्रका रूपमा सुन्दर हरैचा विकास गर्ने लक्ष्य सहित नयाँ वृन्दावन गौशाला क्षेत्रमा सडक विस्तार, सौर्यबत्ती र सीसी क्यामेरा जडान लगायतका पूर्वाधारहरू निर्माण भने गरिसकिएको छ। गाईको प्रतिमा निर्माणका लागि हालसम्म 76 लाख रुपैयाँ खर्च भइसकेको छ। प्रतिमा निर्माण कार्य सम्पन्न भएपछि यो धार्मिक पर्यटकीय गतिविधि विस्तार हुने विश्वास लिएको छ। दीपक कार्कीका साथ कृष्ण भट्टराई, मोरङ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला प्रदेश 1 बागमती र गण्डकी साथै कर्णाली प्रदेशमा आंशिक बदलीदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली भई 1-2 स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।